दाङको देउखुरीमा बसलाई ट्रकले ठक्कर दिँदा 6 जना यात्रु घाइते भएका छन्। मंगलबार बेलुका अन्दाजी 5 बजेको समयमा लम्हे भालुवाङ सडक खण्ड अन्तर्गत राप्ती गाउँपालिका 1 पाखापानीमा बुटोलदेखि नेपालगञ्ज जाँदै गरेको लु 1 ख 5975 नम्बरको रोकेर यात्रु झारिरहेको बसलाई नारायणघाटदेखि महेन्द्रनगर जाँदै गरेको ना 3 ख 5488 नम्बरको ट्रकले बसको पछिल्लो भागमा ठक्कर दिएको थियो। घाइते हुनेहरूमा राप्ती गाउँपालिका 1 पाखापानी निवासी 46 वर्षीय दिलमाया राणा, उनकी आमा 70 वर्षीय कुवारी गुरुङ, लम्हे नगरपालिका 5 निवासी 30 वर्षीय राधा पन्थी, उनकी छोरीहरू 9 वर्षीय क्रिस्टिना पन्थी, 15 वर्षीय अनुष्का पन्थी र राप्ती गाउँपालिका 7 निवासी 32 वर्षीय जमिना चौधरी रहेका छन्। घाइते मध्ये राणाको दुवै खुट्टा र गुरुङको टाउकोमा चोट बढी देखेकोले दुवैजनालाई राप्ती पोलिक्लिनिक भालुवाङमा सामान्य उपचारपछि थप उपचारका लागि बुटवल रिफर गरिएको इलाका प्रहरी कार्यालय भालुवाङले जानकारी दिएको छ भने अन्य घाइतेको राप्ती पोलिक्लिनिकमा उपचारपछि डिस्चार्ज भएका छन्। बस र ट्रकलाई प्रहरीले आफ्नो नियन्त्रणमा लिएको छ। नेपाल कम्युनिस्ट पार्टी पूर्वी दाङको आवधिक योजनागत बैठक सम्पन्न भएको छ। पार्टीको आयोजना मंगलबार घोराहीमा उक्त बैठक सम्पन्न भएको हो। उक्त बैठकले व्यवसायीको पक्षमा संघर्ष गर्ने निर्णय गरेको छ। पार्टीले व्यवसायीहरूले सटर भाडा दर घटाउन आन्दोलन गर्ने र त्यसका लागि व्यवसायीहरूको वैशाख 13 गतेदेखि 15 गतेसम्म तथ्याङ्क संकलन गरी विश्लेषण गर्ने र 19 गते पत्रकार सम्मेलन गर्ने निर्णय गरेको छ भने 24 गते ज्ञापन पत्र बुझाउने, 26 गते विरोध र्याली गर्ने, 27 गते सटर बन्द गर्न लगाउने, 28 गते विरोध सभा गर्ने, 31 गते जिल्ला प्रशासन कार्यालय घेराउ गर्ने, जेठ 3 गतेदेखि निरन्तर घोराही उपमहानगरपालिकामा धरना दिने निर्णय गरेको हो। तथ्याङ्क संकलनका लागि 7 वटा टिमको क्षेत्र विभाजन गरिएको छ। त्यस्तै बैठकले राजनीति, वैचारिक तथा संगठनतर्फ महत्वपूर्ण निर्णयहरू गरेको छ। बैठकले प्रत्येक वडाका वडा कमिटी बनाउने, वैशाख 18 गते अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउने, वैशाख 23 गते महिलाको भेला गर्ने, 25 गते युवाको सम्मेलन गर्ने, पार्टी सदस्यको विवरण तयार पार्ने लगायतको निर्णयहरू गरेको हो। नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा राप्ती ब्युरो इन्चार्ज सबिन सीले पार्टीको आवधिक योजना अन्तर्गत गरिएका कार्यक्रमहरूले समाजवादको सन्देश दिएको भन्दै समाजवाद नेपालमा निर्विकल्प भएको बताउनुभयो। उनले कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसरमा सप्ताहव्यापी कार्यक्रम अन्तर्गत कम्युनिस्ट पार्टीका अगुवाई पुराना पाका आदर्शका नेतृत्वको निवासमा गएर सम्मान गर्दा त्यसको प्रभाव सकारात्मक भएको कुरा जोड दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी दाङका सेक्रेटरी जनक सीको अध्यक्षतामा एवं पार्टीका केन्द्रीय सदस्य तथा राप्ती ब्युरो इन्चार्ज सबिन सी, पार्टीको केन्द्रीय सदस्य तथा दाङ जिल्ला इन्चार्ज सम्झना सी, दाङ पार्टीका सल्लाहकार मंगल सीको विशेष उपस्थितिमा बैठक बसेको थियो। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 16 लाई बाल श्रम मुक्त वडा घोषणाको अन्तिम तयारी गरिएको छ। वडा नम्बर 16 मा रहेका बाल श्रमिकहरूलाई परिवारको जिम्मा लगाएर शैक्षिक सामग्रीका लागि 15 जना बालबालिकालाई 5000 हस्तान्तरण गरिएको छ। त्यस्तै अति विपन्न बालबालिकाका परिवारलाई आर्थिक रूपमा श्रम बनाउन बिउ पुँजीका रूपमा 2 जना बालबालिकाको परिवारलाई नगद 15000 हस्तान्तरण गरिएको छ। उक्त रकम ती बालबालिकाका परिवारले आय आर्जनको क्षेत्रमा प्रयोग गर्नका लागि दिएको हो। वडा नम्बर 16 लाई बाल श्रम मुक्त घोषणाका लागि सम्पूर्ण तयारी पूरा गरिएको वडा अध्यक्ष शिवानन्द डाङ्गीले जानकारी दिनुभयो। हालसम्म तुलसीपुर उपमहानगरपालिकाका वडा नम्बर 6, 1, 2 र 18 लाई बाल श्रम मुक्त घोषणा गरिएको छ भने वडा नम्बर 16 लाई घोषणा गर्नका लागि अन्तिम तयारी गरिएको छ। 17 को समेत मुक्त घोषणाका लागि सम्पूर्ण सूचक अन्तिम तयारी अवस्थामा रहेको महिला बाल बालिका ज्येष्ठ नागरिक शाखाका प्रमुख माया श्रेष्ठले जानकारी दिनुभयो। नेपाललाई सन् 2030 सम्म बाल मैत्री घोषणा गर्ने लक्ष्य राखिएको छ। खुला सीमा नाका कारण लुम्बिनीमा औलो निवारण गर्न चुनौती देखिएको छ। सरकारले सन् 2022 देखि 2025 सम्म अर्थात् आगामी 3 वर्षभित्र औलो निवारण गर्ने सरकारको लक्ष्य रहेको छ। लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार सरकार सन् 2022 देखि 2025 सम्ममा औलोका बिरामी शून्यमा झार्ने लक्ष्य अनुरूप अगाडि बढेको छ। तर लुम्बिनी प्रदेशमा छिमेकी देशबाट आयातीय औलोको बिरामीको संख्या भने घट्न सकेको छैन। स्थानीय औलोका बिरामीको
संख्या घटे पनि भारतबाट आयातीय औलोको बिरामीको संख्यालाई कम गर्न चुनौती रहेको लुम्बिनी प्रदेशका स्वास्थ्य सचिव डाक्टर विनोद कुमार गिरीले बताउनुभयो। यस आर्थिक वर्षमा लुम्बिनी प्रदेशमा 140 जना औलोको बिरामी मध्ये 8 जना मात्र स्थानीय औलो बिरामीको संख्या रहेको डाक्टर गिरीले बताउनुभयो। डाक्टर गिरीले भने 132 जना खुल्ला सीमाबाट प्रवेश गरेका बिरामी रहेका छन्। लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयका निमित्त निर्देशक रामजन्य कुर्मीले सन् 2025 सम्म औलो बिरामीको संख्या शून्यमा झार्ने लक्ष्यका साथ अगाडि बढेको बताउनुभयो। औलोका कारण नेपालमा सन् 2016 मा 24 जनाको मृत्यु भएको थियो भने सन् 2021 मा 1 जनाको मृत्यु भएको थियो। त्यसपछि हालसम्म औलोका कारण कुनै पनि बिरामीको मृत्यु भएको छैन। नेपालमा औलोबाट हुने मृत्यु शून्यमा झारेका छौं। निमित्त निर्देशन कुर्मीले भने आगामी 3 वर्ष भित्रमा औलो बिरामीको संख्यालाई पनि शून्यमा झार्नेछौं। औलो रोग विशेष गरी एनोफिली जातको संक्रमित पोथी लामखुट्टेको टोकाइबाट सर्ने निर्देशनालयले जनाएको छ। नेपालमा मुख्य गरी औलोको 2 किसिमका परजीवीहरू पाइने गरेको छ। ती हुन् प्लाज्मोडियम फाल्सिपारम र प्लाज्मोडियम भाइसेक। यी दुई मध्ये प्लाज्मोडियम फाल्सिपारमले गराउने औलो रोग बढी जटिल र जोखिमयुक्त हुन्छ। इलाका प्रहरी कार्यालय तुलसीपुरले ब्राउन सुगर सहित 1 जनालाई पक्राउ गरेको छ। गए राति 8 बजेको समयमा ब्राउन सुगर सहित डङ्गीचरण गाउँपालिका वडा नम्बर 3 हेकुलीका 37 वर्षीय श्रृंखला पौडेललाई पक्राउ गरिएको हो। हेकुलीमा लागू औषध बिक्री वितरण तथा ओसार पसार भइरहेको छ भने गोप्य सूचनाको आधारमा गएको प्रहरी टोलीले शंकास्पद रूपमा हिँडिरहेको पौडेलको शरीर खानतलासी गर्दा उनले लगाएको हाफ पाइन्टको खल्तीमा रातो प्लास्टिकको कागजमा बेरी राखेको 2 वटा पुडियामा रहेको 100 मिलिग्राम लागू औषध ब्राउन सुगर फेला पारेको थियो। पौडेललाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक पर्वत केसीले जानकारी दिनुभएको छ। तुलसीपुरमा जीपको ठक्करबाट मोटरसाइकल चालक गम्भीर घाइते भएका छन्। दुर्घटनामा परि तुलसीपुर 2 निवासी 26 वर्षीय नोखीराम खड्का गम्भीर घाइते हुनु भएको छ। दुर्घटनामा परि गम्भीर घाइते भएका खड्कालाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचारपछि थप उपचारका लागि नेपालगञ्ज रिफर गरिएको छ। खड्कालाई अहिले आइसियुमा राखेर उपचार भइरहेको र अझै होसमा आउन नसकेको प्रहरीले जनाएको छ। तुलसीपुरबाट बगारतर्फ जाँदै गरेको 62 प 7006 नम्बरको मोटरसाइकल विपरीत दिशाबाट आउँदै गरेको रा 1 नम्बरको जीपले मंगलबार साँझ 7 बजेको समयमा तुलसीपुर 8 असवारा ओरालो नजिकै ठक्कर दिँदा दुर्घटना भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रवक्ता पर्वत केसीले जानकारी दिनुभएको छ। जीप सहित जीप चालक बबे गाउँपालिका 4 का 36 वर्षीय डिली बहादुर विकलाई नियन्त्रणमा लिएर घटनाको विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। तुलसीपुर उपमहानगरपालिकाले कृषिजन्य वस्तु बिक्री वितरणका लागि परिचय पत्र अनिवार्य गरेको छ। स्थानीय स्तरमा उत्पादन गरिएका कृषिजन्य वस्तुको बजारीकरणका लागि अनिवार्य परिचय पत्र वितरण गर्न लागिएको हो। स्थानीय उत्पादन बिक्री वितरण गर्ने लक्ष्य अनुरूप यो कार्य अगाडि बढाइएको उपमहानगरपालिकाका कृषि महाशाखा प्रमुख धनराज गौतमले बताउनुभयो। अहिले बजारमा भारतबाट आएको तरकारी र बाहिरबाट आएका व्यापारीको वर्चस्व रहने गरेको छ। उहाँले भन्नुभयो त्यसले गर्दा स्थानीय उत्पादनले बजार पाउन सकेको छैन। यसलाई ध्यानमा राखी परिचय पत्र लागू गरेका हौं। तुलसीपुरका 19 वटे वडाले सम्बन्धित वडाका किसानलाई सूचीकृत गर्न आह्वान गरेका छन्। किसानलाई परिचय पत्र वितरण गरिएसँगै बिहान 4 बजेदेखि 8 बजेसम्म तुलसीपुर बजारमा तरकारी बेच्न पाउने भएका छन्। तर परिचय पत्र नभएकालाई बिक्री वितरण गर्न दिने छैन। कृषिजन्य वस्तुको बिक्री वितरणका लागि वडा नम्बर 12 मा हाट बजारको व्यवस्था गर्न लागि छ। नेपाल शिक्षक महासंघको आह्वानमा घोराहीका शिक्षकहरूले बुधबार हातमा कालोपट्टी बाँधेर काम गरिरहेका छन्। घोराही उपमहानगरपालिकाले 101 जना शिक्षकहरूको सरुवा गरेको विरोधमा कालोपट्टी बाँधेर काम गरेका हुन्। शिक्षक सरुवाको नेपाल शिक्षक महासंघ सहित शिक्षकका विभिन्न 13 वटा संगठनले विरोध गरेका छन्। जिल्लामा क्रियाशील 8 वटा संगठनले संयुक्त विज्ञप्ति निकालेर शुक्रबार दिउँसो 2 बजे घोराहीमा विरोध र्याली निकाल्दै भन्दै उपस्थितिको लागि आग्रह गरेका छन्। घोराही उपमहानगरपालिका
नगरपालिकाले चैत 8 गते दरबन्दी मिलानका नाममा 101 जना शिक्षकको सरुवा गरेपछि शिक्षकहरू आन्दोलित भएका छन्। प्राथमिक तहको दरबन्दी मिलानका नाममा मावि निवावी र सहयोगी कार्यकर्ताको ज्यादीपूर्ण सरुवा गरेपछि आन्दोलनको विकल्प नभएको नेपाल शिक्षक संघ दाङका अध्यक्ष प्रकाश डाङ्गीले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी घोराही उपमहानगरले प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा पार्टी उम्मेद्वार निर्वाचित भएको खुशीमा विजयी र्याली निकालेको छ। पार्टीले वैशाख 10 गते भएको प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा चितवन 2 मा पार्टीका सभापति रवि लामिछाने र तनहुँ 1 मा स्वर्णिम वर्गले ऐतिहासिक शानदार जित हासिल गरेको भन्दै आज बुधबार घोराहीमा विजयी र्याली निकालेको हो। घोराहीको ट्राफिक चोकबाट निकालेको विजयी र्याली बजारका विभिन्न ठाउँमा परिक्रमा गर्दै तुलसीपुर चोकमा पुगेर कोर्ण सभामा परिणत भएको थियो। राप्ती गाउँपालिका 3 मसुरिया नयाँ बस्तीका एक विपन्न परिवारलाई राप्ती गाउँपालिका अध्यक्ष प्रकाश विष्टले आफूले पाउने सेवा सुविधाबाट खागन्ने सहयोग गर्नु भएको छ। लामो समयदेखि विभिन्न रोगले ग्रसित भएका मसुरिया नयाँ बस्तीका 34 वर्षीय रेशम खत्रीको परिवारलाई चामल, नुन, तेल, बेसार, दाल लगायतका सामग्रीहरू प्रदान गर्नु भएको हो। आर्थिक अवस्था निकै कमजोर भई साँझ बिहानको छाक टार्न समेत समस्या भइरहेको र उपचार गर्न समेत नसकी घर चलाउनै गाह्रो भइरहेको बेला अध्यक्ष विष्टले उक्त खागन्न सामग्री प्रदान गर्नु भएको हो। यसअघि पनि उहाँलाई पालिकाको तर्फबाट उपचारको लागि आर्थिक सहयोगसँगै खागन्न उपलब्ध गराइएको थियो। श्रीमतीले दोस्रो विवाह गरेर अयन्त्रै गएपछि हाल अहिले उहाँको परिवारमा एक नाबालक छोरा र आफू गरी 2 जना हुनुहुन्छ। त्यसमध्ये पनि छोरा अरूकै घरमा बस्ने गरेका छन्। खत्रीले भन्नुभयो, छोरा पनि अरूकै घरमा बस्छ, घरमा म एक्लै बस्छु, त्यसमा पनि बिरामी छु, कुनै काम गर्न सक्दैन, बिहान साँझ हातमुख कसरी जोड्ने भन्ने चिन्ता लाग्छ। सहयोगपछि अध्यक्ष विष्टले पालिकाका कोही पनि विपन्न नागरिकहरू भोकै बस्न नपरोस् भन्ने उद्देश्यले थोरै भए पनि आफूले खागन्ने सहयोग गरेको बताउनु भयो। त्यस्तै अध्यक्ष विष्टले आगामी दिनहरूमा थप आवश्यक सहयोग रहने बताउँदै स्वास्थ्यको लाभको कामना समेत गर्नु भएको छ। खागन्न पाएपछि खत्रीले आफूलाई बिहान बेलुकाको छाक टार्ने चिन्ता केही दिनलाई हटेको भन्दै खुशी व्यक्त गर्नुभयो। उक्त अवसरमा पालिकाका प्रमुख प्रशासकीय अधिकृत नेबबहादुर ओली, वडा नम्बर 3 का वडा अध्यक्ष उमेश अधिकारी, वडा नम्बर 2 का निवर्तमान वडा अध्यक्ष जगत थापा, घण्टादेव सामुदायिक वनका अध्यक्ष तुलागिरी समाजसेवी गञ्जबहादुर विष्ट र बसन्त नेपाली लगायतको उपस्थिति रहेको थियो। सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्मा वैशाख 14, 15 र 16 गते हुने विभिन्न कार्यक्रममा सहभागी हुन आज आफ्नो निर्वाचन क्षेत्र समेत रहेको दाङ जिल्लामा आउनु भएको छ। उहाँ 3 दिन दाङमा रहँदा विभिन्न कार्यक्रममा सहभागी हुनुहुनेछ। मन्त्री शर्मा वैशाख 14 गते बिहिबार बिहान 7:30 बजे घोराहीको नेपाल पत्रकार महासंघमा प्रेस सेन्टर नेपालले गर्ने पत्रकार भेटघाटमा सहभागी हुनुहुनेछ। त्यसपछि मन्त्री शर्माले 10:30 बजे बङ्गलाचुली गाउँपालिकामा आयोजित बङ्गलाचुली कप खेलकुद उद्घाटन गर्ने कार्यक्रम रहेको छ। त्यसपछि 12:30 बजे नारायणपुर व्यापार महोत्सवको उद्घाटन गर्ने कार्यक्रम रहेको मन्त्री शर्माको सचिवालयले जनाएको छ। त्यस्तै वैशाख 15 गते शुक्रबार बिहान मन्त्री शर्मा तुलसीपुर र रङ्गैचामा हुने कार्यक्रममा सहभागी हुनुहुनेछ भने दिउँसो महिला संगठन र महिला सञ्चालनले घोराहीमा आयोजना गर्ने कार्यक्रममा सहभागी हुने कार्यक्रम छ। वैशाख 16 गते शनिबार मन्त्री सुरक्षित आवास सम्बन्धी बैठक र लमहीमा हुने कार्यक्रममा भाग लिएर राजधानी फर्कनु हुने सचिवालयले जनाएको छ।